जब घुँडा चाहिँ नि बढी खिएर बढी बिग्रेर चाहिँ नि बिरामीलाई हिँडुल गर्न गाह्रो हुन्छ र दैनिक जीवन यापन गर्न नि धेरै कष्टदायी हुन्छ र क्वालिटी अफ लाइफ उहाँको चाहिँ नि यति खराब हुन्छ कि चाहिँ नि केही त गर्नु पर्यो। सबै किसिमको ट्रिटमेन्ट अप्सनहरू एक्जस्ट भइसक्यो, सबै कोसिस गरिसक्यो, म दबाई खाएर हेर्नुभयो, फिजियोथेरापी गरेर हेर्नुभयो र बेल्ट लगाएर हेर्नुभयो, ब्रेस लगाएर, केही चिजले पनि काम गरेन। राति सुत्दाखेरि पनि दुख्ने, राति चाहिँ नि मुभमेन्ट गर्दाखेरि बेडमा पनि दुख्ने, भन्दाखेरि त हिँड्दाखेरि हिँडुल गर्दाखेरि त दुख्छ नै, खुट्टाहरू घुँडाहरू पनि टेढो छन् भन्ने चाहिँ अब यो एडभान्स आर्थराइटिसको स्टेज आइपुग्यो भन्ने चाहिँ नि बुझ्दा हुन्छ। र त्यो अवस्थामा अरू कुनै पनि उपचार पद्धतिले काम गर्दैन। अब आजसम्मको चाहिँ नि मेडिकल साइन्सको उपचारमा नि रिप्लेसमेन्ट बाहेक अर्को विकल्प हुँदैन त्यस्तो बेला, र त्यो बेला चाहिँ नि रिप्लेसमेन्ट सर्जरीले नि बिरामीलाई राहत दिन्छ पीडाबाट र चाहिँ नि उहाँको क्वालिटी अफ लाइफमा ट्रिमेन्डस इम्प्रुभमेन्ट हुन्छ। जोर्नी खिनेको चाहिँ सुरुवातको अवस्थामा त पक्कै पनि पर्दैन, त्यसमा त कन्जर्भेटिभ ट्रिटमेन्ट नै हो। त्यसमा ट्रिटमेन्ट भनेको पेन किलर र फिजियोथेरापी। फिजियोथेरापीको त घुँडाको चाहिँ नि पीडामा घुँडा दुख्ने, घुँडा खिने अवस्थामा अहम भूमिका हुन्छ, फिजियोथेरापी नै गर्ने हो। र फिजियोथेरापी र पेन किलरबाट चाहिँ नि र वेट रिडक्सन, हाम्रो वेट रिडक्सन गर्न साथ पनि घुँडामा लोडिङ धेरै नै कम हुन्छ र पीडा पक्कै पनि कम हुन्छ र कहिलेकाहीँ अलिकति ब्रेस पनि गर्नुपर्ने हुन्छ र त्यसबाट बिरामीको लाइफ कम्फर्टेबल छ भने त त्योभन्दा बढी गर्नुपर्ने के पनि हुँदैन। त्यसबाट धेरै समय चाहिँ नि बिरामीलाई राहत हुन्छ र त्यसपछि बिचबिचमा चाहिँ नि यति गर्दाखेरि पनि ठिक भएन, पेन किलर खाएर पनि बिचबिचमा ठिक भएन भने कहिलेकाहीँ घुँडामा सुई लगाउनुपर्ने पनि हुन्छ, स्टिरोइड इन्जेक्सन लगाइन्छ। त्यसको एकमात्र फङ्सन भनेको दुखाइ कम गर्ने हो। दुखाइ कम भइसकेपछि फेरि चाहिँ नि उपचार भनेको चाहिँ त फिजियोथेरापी नै हो, सेन्ट्रल रोल अफ ट्रिटमेन्ट इन अस्टियोआर्थराइटिस। र त्यसले पनि केही समयसम्म बिरामीलाई काम गर्छ, तर सबै ट्रिटमेन्ट अप्सन्स चाहिँ एक्जस्ट नै भइसक्यो भने त अपरेसन बाहेक त अर्को उपाय हुँदैन। त्यो अर्ली स्टेजमा गरिँदैन, मिड स्टेजमा पनि गरिँदैन, त्यो एडभान्स स्टेजमै गर्ने अपरेसन हो। अब प्रत्यारोपण गरेको जोर्नी भनेको मान्छेले बनाएको जोर्नी हो, होइन? मान्छेले बनाएको जोर्नी भनेको त अब भगवान्ले बनाएको जोर्नी यति राम्रो त असम्भव कुरा हो। त्यो भनेको मतलब नर्मल रेन्ज अफ मोसन त त्यसमा हुँदैन, तर फङ्सनल रेन्ज अफ मोसन हुन्छ। अपरेसन गरिसकेपछि टुक्रुक्क बस्न सक्नुहुन्न, केही हदसम्म पल्टी मारेर बस्न सक्नुहुन्छ, नत्र भनेको चाहिँ नि कुर्सीमै बस्ने हो। भुइँमा घुँडालाई सिधा राखेर बस्न त सक्नुहुन्छ, तर हाम्रो जुन इन्डियन प्यान जुन छ, टोइलेट छ, त्यो त युज गर्न मिल्दैन, त्यो त वेस्टर्न कमोडै युज गर्ने हो। र चाहिँ नि केही आफ्नो लाइफस्टाइलमा केही फेरबदल त गर्नुपर्ने हुन्छ, तर त्यो त धेरै सानो कुरा हो। जुन किसिमको पेन रिलिफ दिन्छ यो घुँडा प्रत्यारोपणले एडभान्स स्टेज अफ आर्थराइटिसमा, त्यो त इट्स अ भेरी स्मल थ्रेड अफ हो। त्यो त कुनै पनि अपरेसनमा कम्प्लिकेसन हुन सक्ने सम्भावना हुन्छ, त्यो त स्टेटिस्टिक्सको कुरा मात्रै हो। अब इन्सिडेन्स अफ कम्प्लिकेसन भनेको एक्सेप्टेबल इन्सिडेन्स हो कि होइन भन्ने मात्रै कुरा हो। अब अपरेसनमा त जे पनि हुनसक्छ नि, तर युजली चाहिँ इट्स अ भेरी भेरी रिप्रोड्युसेबल सेफ अपरेसन हो। 95%भन्दा बढी चाहिँ नि सक्सेस रेट त पक्कै पनि छ यसमा। जोर्नी प्रत्यारोपण गरेको कृत्रिम जोर्नी जुन छ त्यसको आफ्नै पनि त आयु हुन्छ नि, त्यसैले यो अपरेसन भनेको अलिकति उमेर बढी भएको मान्छेमै त गरिन्छ। जति उमेर बढीमा यो गरियो त्यसको चाहिँ नि आयु, कृत्रिम जोड्नीको आयु पनि त्यतिकै लामो हुन्छ। भन्दाखेरि यङ मान्छे, अब तपाईँ हामी जस्तो मान्छेमा गऱ्यो भने त्यसको आयु त धेरै हुँदैन, किन भन्दाखेरि हाम्रो डिमान्ड नै निमा अलिक बढी हुन्छ, हाम्रो एक्टिभिटी लेभल नै बढी हुन्छ नि त, र त्यो छिटो त्यो बिग्रिन्छ त्यो। त्यस कारण 65 वर्षको उमेर पछि गर्दाखेरि त्यसको राम्रो रिजल्ट हुन्छ,
होइन भने यङ एजमै पनि गर्नुपर्ने हुन्छ, त्यस्तो भयो भने चाहिँ त्यसलाई त्यसको 15-20 वर्ष जतिमै बिग्रिन्छ होला। जबकि चाहिँ नि उमेर बढीमा गऱ्यो भने झन्डै झन्डै 20 वर्ष पनि टिक्न सक्छ, 15-20 वर्ष चाहिँ टिक्छ। एडभान्स आर्थराइटिसमा त छैन, तर त्योभन्दा मिड चाहिने आर्थराइटिसको चाहिने स्टेज जुन छ त्यसमा त छ, अस्टियोटोमी भन्ने अपरेसनहरू पनि हुन्छ हड्डीको, त्यो पनि गर्न मिल्छ। कुन स्टेजमा छ त्यसमा भर पर्छ एक्चुली। हामी अब अपरेसन भन्ने हेर्नुहोस्, ट्रिटमेन्ट भन्ने कुरो चाहिँ कस्तो हो भनेर भन्दाखेरि चाहिँ नि रिस्क बेनिफिट रेसियो हेरेरै डिसाइड गर्ने हो कुनै पनि ट्रिटमेन्ट अप्सन। औषधि नै किन नहोस्, सुई नै किन नहोस् वा अपरेसन नै किन नहोस्, त्यसकारण उपचार पद्धतिमा रिस्क बढी छ र हुनसक्ने चाहिँ नि फाइदा कम छ भने त्यो उपचार पद्धति चाहिँ अफर गरिँदैन। तर हुनसक्ने फाइदा बढी र हुनसक्ने रिस्क जोखिम त्यसको चाहिँ कम छ भने त्यो अफर गरिन्छ। रिस्क बेनिफिट रेसियो सुड बी इन फेभर अफ द ट्रिटमेन्ट, जुन पनि ट्रिटमेन्ट, र हरेक स्टेजको लागि ट्रिटमेन्ट नै फरक हुन्छ। तिन स्टेज हामीहरू युजली डिभाइड गर्छौँ आर्थराइटिसको स्टेजलाई, अर्ली स्टेज, मिड स्टेज र लेट स्टेज। यो अपरेसन कृत्रिम जोर्नी प्रत्यारोपण भनेको त लेट स्टेजमै अफर गर्ने ट्रिटमेन्ट हो यो। आर्थराइटिसको उपचार छ, 30, 40, 50 वर्ष अगाडि भनेको चाहिँ नि आर्थराइटिस भएर जोर्नी धेरै बिग्रियो भने चाहिँ नि लट्ठी टेकेर तेलले मालिस गरेर आयर आथा गर्ने बाहेक केही विकल्प थिएन भने अब विकल्प छ यसको, यसको उपचार हुन्छ र अपरेसनबाट यसको उपचार हुन्छ र क्वालिटी अफ लाइफमा धेरै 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 सुधार आउँछ र तपाईँ जति दिन बाँच्नुहुन्छ त्यति दिन चाहिँ नि पीडामुक्त जीवन तपाईँ बिताउन सक्नुहुन्छ भन्ने मेसेज चाहिँ हामी दिन चाहन्छौँ। सबै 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 समस्याको उपचार चाहिँ हुन्छ। अब अपरेसन गरिसकेपछि हामीहरूको प्याकेज पनि छ यहाँ त, त्यो प्याकेज हामीहरूको प्याकेज छ, त्यो प्याकेज अनुसार चाहिँ नि धेरै रिजनेबल रेटमा अफर गरिरहेछौँ, जुन चाहिँ नि बिरामीको लागि धेरै सुविधामूलक रेट नै हो यो। र अपरेसन गरिसकेपछि अपरेसन अगाडिको दुखाइ त हराउँछ नै, तर अपरेसनको दुखाइ त रहन्छ नि, होइन? यो त मेजर अपरेसन हो, यो अपरेसनबाट रिकभर हुनलाई पेसेन्टलाई टाइम लाग्छ र चाहिँ नि अपरेसनको भोलिपल्ट या पर्सिपल्टै हामी बिरामीलाई उभ्याउँछौँ र 2-4 स्टेप फिराउने प्रयास पनि गराउँछौँ र 3-4 दिनपछि त वकरको सपोर्ट लिएर बिरामीहरू राम्ररी नै हिँड्छन्। फिजियोथेरापीको ट्रिटमेन्ट चाहिँ धेरै दिनसम्म चल्छ यसमा र हामीहरूले बिरामीलाई डिस्चार्ज अस्पतालबाट गरिसकेपछि पनि होम भिजिटमा चाहिँ नि हाम्रो फिजियोथेरापिस्टहरू जान्छन् र त्यहीँ हामीहरू गाइड गर्छौँ र बिचबिचमा हामीहरूलाई भेट्न पनि आउनुहुन्छ। र यो कृत्रिम जोर्नी जुन प्रत्यारोपण गरिन्छ बिरामीहरूमा, त्यो त्यसलाई बिरामीको शरीरले आफ्नो हो भनेर मान्नलाई चाहिँ टाइम लाग्छ, त्यस कारण अलिअलि दुख्ने चाहिँ नि 3-6 महिना चाहिँ त नर्मल हो। कुनै कुनै बिरामीलाई त्यो चाहिँ नि झन्डै झन्डै च्यास चुस्स 1 वर्ष पनि लाग्न सक्छ। 3 महिना जति एभरेजमा चाहिँ निको सपोर्ट, वकिङ स्टिकको सपोर्ट लिएर निको लागि चाहिँ नि हेल्प चाहिँ चाहिन्छ भन्दाखेरि कि वकर कि वकिङ स्टिपको चाहिँ नि सपोर्ट चाहिन्छ र बिस्तारै त्यसलाई डिस्कार्ड गरेर इन्डिपेन्डेन्ट हिँड्न चाहिँ मिल्छ। दुइटै घुँडा एकैचोटि रिप्लेस गर्ने अवस्था छ भने अलिक ढिलो हुन्छ, 3 महिना जति लाग्छ भने सिङ्गलमा चाहिँ अलिक छिटो हुन्छ। कहिलेकाहीँ दुइटै एकैचोटि पनि गर्नुपर्ने हुन्छ, हामीहरूले गर्ने गरेका छौँ। नेपालमा फाटोफुटो हुन थालेको त 20 वर्ष भइसक्यो नि, त्यो त 20 वर्ष भइसक्यो, तर यसले चाहिँ नि राम्रो दौड चाहिँ समात्न सकेको थिएन, समात्न सकेको थिएन। अहिले आएर चाहिँ नि अलि मोर बिरामीहरूको माझमा पुगिसकेको अपरेसन हो र एक्सेप्टेन्स पनि भइसक्या हो र त्यस कारण आजकल बिरामीहरू गराउन पनि आउँछन्। सबैको सबैभन्दा राम्रो रातोपाटी .com